अनि बुढी के के लिए त मैले के ब्यानर्सहरु लिए अनि के प्लास्टिकको डब्बाहरु लिए ग्लास हैप्पी बर्थडे टु यु हैप्पी बर्थडे I have nothing to say. Hello everyone, welcome back to another vlog. आजको भिडियो चाहिँ एकदमै स्पेशल हुने वाला छ जुन चाहिँ हजुरहरुलाई टाइटलबाट थाहा नै भइसकेको होला. आज चाहिँ मेरो हस्बेन्डको बर्थडे. Happy birthday to you, my love. Thank you. हामी चाहिँ यत्रो 5 वर्षमा दिस इज द फर्स्ट बर्थडे जहाँ चाहिँ हामी सँगै छौँ उहाँको बर्थडेमा. किनभने हरेक वर्ष हामी उहाँको बर्थडेमा सँगै हुँदै हुँदैन थियौँ. मेरो बर्थडे चाहिँ एक दुईचोटि सेलिब्रेट गरेको छौँ सँगै. त्यसपछि चाहिँ अब उहाँ नै बस्नु त म चाहिँ नेपालमा थिएँ. त्यही भएर यो वर्ष चाहिँ एकदम स्पेसल छ. हामी दुईजना सँगै छौँ अनि हामी बर्थडे चाहिँ बेलुका मनाउनेछौँ. अहिले चाहिँ हामी अब यति टाइम छ नि त अनि त्यति बेलासम्म चाहिँ हामी कतै घुम्न जाउँ न भनेर सोचिरहेको थियौँ. त्यही भएर उहाँले चाहिँ मलाई पाए इन द स्काईमा जाने हामी अहिले राइडमा होइन. उहाँको बर्थडे स्पेसलमा चाहिँ उहाँले मलाई राइडमा लानुहुन्छ. हामी यतिकै कतै कतै गएर डुल्छौँ, केही गर्छौँ. मौसम पनि आज बाहिर एकदम राम्रो छ, हामीसँग अहिले इनफ टाइम छ. तर हामी राइडमा जानुभन्दा पहिला चाहिँ हामी पहिला केक गएर अर्डर गर्छौँ. केक गएर अर्डर गर्ने भयो भने अहिले लगेर घरमा राख्ने फ्रिजमा, अनि केही छैन रातिसम्म खुल्छ भने चाहिँ राति नै आएर लगाउँला. त्यसको डेकोरेसन सामानहरू पनि सँगै लगाउँला, राति नै डेकोरेट गर्ने. बट नाउ वी ह्याभ इनफ टाइम. हामी चाहिँ अहिले कुनै राइडमा गइरहेको छौँ घुम्न. उसलाई चाहिँ मैले डुलाउन लगिरहेको छु होइन. अब के गर्नु, आज मौसम पनि यत्तिकै राम्रो थियो अनि यो राइड गर्न लाइक 7 डेज भइसक्यो. फेरि मैले बाइक नचलाएको, क्यानबेराबाट आएर त्यतिकै बाइक लगाइदिएको थिएँ अनि त्यहाँबाट मैले छुन पाएको थिएन. सो अब चाहिँ उसलाई बताएर कतै जाम भनेर, मेरो बर्थडेमा उसलाई राइड दिउँ भनेर म आज म आफ्नो बिस्टलाई निकाल्ने छु अनि कति कति डुल्नेछौँ यही सिडनीको पसलहरूमा होइन, अनि हजुरहरूलाई पनि देखाउनेछौँ. सो स्टे ट्युन. हामी नेपालमै हुँदाखेरि कहाँ कहाँ डुल्थ्यौँ क्या बाइकमै दुवैजना. अब यहाँ पनि हामी त्यस्तै नै नेपाल जस्तै फिलिङ आओस् न भनेर चाहिँ बाइकमा अब कतै कतै डुल्ने, केही केही गर्ने, केही खाने. हामी केक पसलमा आइसकेको छौँ. यहाँ चाहिँ कति धेरै केकहरू छ के, अनि हामी चाहिँ यो सबैभन्दा बेस्ट केक सेलेक्ट गर्ने उहाँको लागि. एन्ड देन मलाई चाहिँ त्यो राम्रो लाग्यो, त्यो मन पऱ्यो. तर अब हामी योभन्दा ठुलो अर्डर दिने, यो चाहिँ सानो लाग्यो. ठुलो लिने, त्यसपछि त्यसमा नाम लेख्न लाउने, अनि घरमा गएर राखिदिने. यो राति 7 बजीसम्म मात्रै खुल्छ अरे, 9 बजीसम्म खुल्दैन. अनि घरमा लगेर राख्ने अनि त्यसपछि हामी राइडमा जाने. सियुए. मैले चाहिँ केक सेलेक्ट गरेर अर्डर दिइसकेँ. उहाँहरू चाहिँ त्यसमा नाम लेखिरहनु भएको छ. त्यसपछि हामी लिएर जाने. त्योभन्दा पहिला मैले चाहिँ उहाँको बर्थडेको सरप्राइजको लागि अनलाइन सपिङ गरेको थिएँ 10 दिन अगाडि नै. त्यसको डेलिभरी चाहिँ इस्टिमेटेड भोलि पर्सि थियो. तर कस्तो टाइममा के हिजो आयो, हिजो चाहिँ ओपनिङ गर्न पाएन भने आज ओपनिङ गरेको. त्यसको भिडियो चाहिँ हजुरहरूले देखाउनेछौँ. मैले चाहिँ कति धेरै कुराहरू सपिङ गरेको थिएँ. गाइज, यही बक्स हो मैले अनलाइनबाट मगाएको. सानो तिनो सोच्नु भयो होला उहाँले, हामी कति ठुलो बक्स आएको छ. अब मैले खोल्छु है. ओहो, आइ एम सो एक्साइटेड. कस्तो खुसी लागिरहेको छ खोल्नुभन्दा अगाडि नै. यति कुरा. ब्याङ्क एकाउन्ट कसरी खाली भयो त, यसरी पो भएको छ त गाइस. हजुरले भन्नुहुन्छ नि किन सेभिङ हुँदैन भनेर, यस्तो सो मी द रिजन वाइ यु डोन्ट ह्याभ मनी भन्ने टिकटकमा मैले देखेको थिएँ. दिस इज द रिजन. गाइज, यो बजार बनाएर राखेको गाइज बुढीले. बर्थडे सरप्राइज भन्दैमा यहीँ बजार खोलिसक्यो. मौसम है सुहाना, घुम्ने जाने का है बहाना. अलिअलि पानी परिरहेको छ मेरो मुखमा. एक थोपा पर्यो हजुर, कहाँ पर्यो? पढ्यो पढ्यो हो. रमाइलो भइरहेछ. पानी आयो, ठुलो पानी आयो. लुक्नु पर्यो, कहाँ लुक्नु, कहाँ लुक्नु. अलिकति अगाडि गएर लुकाउ. अबे गाइज, हामी राइडमा निस्केको. यस्तो ठुलो पानी पऱ्यो, हेर्नु न, केही अप्सन नै रहेन. हामी स्टप लगाएर बसिरहेको छौँ. बाइक तिमीले बर्बाद बनायो, तिमीलाई माया पुगेन हो.
हामीले कारलाई धेरै माया दियौँ क्या रे बाइकलाई छोडिदियौँ त्यही भएर बाइक बिसाए छ हामीसँग अनि पानी परिदिएर ल पाँच मिनटमै के अघिसम्म बोलिदिएर एकदम राम्रो थियो गाज हामीलाई थाहा छैन यो कसको घर हो है पानी परेर हामीले चाहिँ अरूको ड्राइभवेमा आएर लुकिरहेको छौँ होइन अरूको घरमा बाटोमा मलाई लागिरहेको थियो यस्तो ठुलो पानी पर्छ किनकि घाम पनि थियो फेरि होइन घाम छ आज सिडनीको मौसम यस्तै त हो अँ यस्तै रहेछ घाम थियो धेरै थियो पानी अब पानी नै रुक्न लागिसक्यो हुन त फेरि औ अहिले रुकिसक्यो थाहा नै हुँदैन नि यहाँको वेदर एकछिनमै घाम लाग्छ एकछिनमै पानी पर्छ बर्बाद बनायो तिमीले झन् कस्तो आज मसँग सुहाना गरिरहेको थिएँ आज म आफ्नो बुढीलाई बर्थडे राइडमा लाँदै थिएँ होइन गाई बर्थडे राइड रे रेनिङ राइड भइरहेछ यहाँ रेनिङ राइड भइसक्यो सरी गाइज बाइकले साथ दिएन आज त्यही भएर हामीले गाडी लिएर आयौँ हुन त बाइकले जाने राइड भनेर सोचेको थियौँ तर भएन केही छैन अब हामी कता कता घुम्ने केही केही गर्ने केही खाने स्ट्रिट फुडहरू समथिङ यस्तो सोचेर चाहिँ निस्केको थियौँ तर भएन हामीले गाडी लिएर आयौँ अहिले चाहिँ हामी स्टार्ट फिल्डमा छौँ अब बेलुका भइसक्यो पाँच साढे पाँच अनि मेरो बर्थडेहरूको लागि पनि केहरू सामानहरू किन्नुपर्ने थियो आज मेरो बेलुका बर्थडे सेलिब्रेट गर्छु नि त हजुरलाई थाहा नै छ होइन त त्यसको लागि पनि के सामानहरू लिनुपर्ने छ त्यही भएर हामी पहिले राइड गएर अनि आएर त्योहरू गर्न सोचिरहेको थियौँ एनिवे अब चाहिँ मैले अनि पानी नै यस्तो छ सिडनीको मौसम हजुरहरूलाई मैले भनि नै सकेको छु कस्तो छ भनेर मैले पहिले बाइक लगाइदिएँ है पानी परेर अनि कार लिएर आएँ अनि बुढी के लिएँ त मैले केही ब्यानर्सहरू लिएँ अनि केही प्लास्टिकको डब्बाहरू लिएँ ग्लास लिएँ अनि केही प्लेट्सहरू लिएँ सबैजना आयो भने केमा खानु प्लेट्समा खान्छ गाइस यू क्यान सी होइन यस्तो ब्यानर लियो अनि बर्थडेको लागि यस्तो ब्यानर अनि पार्टी गर्नलाई प्लेट्सहरू फाइनली हामी लास्ट थाकिसक्यो होइन यसो गाडीमा आएर एसी चलाएर 10-15 मिनट जति भइसक्यो हामी यत्तिकै गाडीमा बसिरहेको छौँ होइन कतै नै गएको छैनौँ यस्तो थाकिसक्यौँ अब चाहिँ हामीले पहिले कतै जानुभन्दा अगाडि अहिले पनि कति कुराहरू किन्न बाँकी नै छ ऊ त ढल्नै लागिसक्यो जस्तो छ होइन अहिले पनि कति कुराहरू किन्नै बाँकी छ हामीले अनि त्यो किन्नलाई चाहिँ पहिले हामी खानु पऱ्यो अनि बल्ल इनर्जी आउँछ अनि किन्न जाने सो हामीले अलरेडी बुक गरिसकेका छौँ जान्छु खान्छु अनि किन्छु भेटौँ ल ओके गाइस हामीलाई धेरै भोक लागेको थियो होइन अनि त्यही भएर हामी चाहिँ नेपाली रेस्टुरेन्टमा आएको अनि नेपाली रेस्टुरेन्टमा आएर हामीले मोमो अर्डर गऱ्यो झोल मोमो यो झोल मोमो चाहिँ मेरो बुढीको लास्ट फेभरेट है त्यही भएर अनि कस्तो लाग्दैछ बुढी तिमीलाई झोल मोमो एकदम मिठो सो गाइज डेकोरेसन चाहिँ यहाँसम्म पुगेको छ हामीले त्यो लगायौँ अरू पनि ब्यालेन्स लगाउने भनेको जुन चाहिँ लागेन टेपले साथ दिएन अनि त्यही भएर बाँकी चाहिँ हामीले भुइँमै छोडिदिएको छौँ अनि आज हामीसँग छ राजु मामा अनि राजुको भाइ धीरज जुन चाहिँ बसेर पार्टी गरिरहेका छन् बर्थडे स्टार्ट पनि भएको छैन है गाइज अनि मेरो बुढा चाहिँ रेडी भएर यहाँ बस्नुभएको छ हामी दुवैजना चाहिँ कपास ड्रेस लगाएको छौँ यो चाहिँ मैले नेपालबाटै सिलाएर सेम सेम म्याचिङ गरेर लिएर आएको थिएँ हामीलाई कस्तो यस्तो कमेन्टमा भन्नु होला एकदम राम्री देखिएको अनि गाइज हामीले चाहिँ अहिले केक काट्न सुरु गरेको छैन किनकि हाम्रो साथी अझै आउँदैछ होइन आफ्टर डोमिनोजबाट अनि विल बी कटिङ केक आफ्टर लाइक 11 o'clock सो सी यु एट देयर गाइज बर्थडे चाहिँ मेरो इन्जोय चाहिँ उसले गरिरहेको छ ल मामा फ्री म चाहिँ हाम्रो मामा उहाँले चाहिँ के भन्न चाहनुहुन्छ हजुरहरूसँग कृपया ध्यान दिएर सुनिदिनु होला गाइज हामी हाम्रो साथीलाई कुर्दा कुर्दा थाकिसक्यो भने त्यही भएर चाहिँ यिनीहरूले तास स्टार्ट गर्यो जुन चाहिँ मलाई खेल्न आउँदैन म हेरेर बस्छु निभाउलेपछि बल्ल ह्याप्पी बर्थडे भन्यो क्या साथी बुढालाई ह्याप्पी बर्थडे भन्दै खुसी
ठीक ओके गाइस, सो फाइनली हामीले बर्थडे सेलिब्रेट गरिसके हैन अनि गाइस क्याम सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है सबैलाई सो हजुरहरुलाई यो सेलिब्रेसन कस्तो लाग्यो लेट मी नो इन अ कमेन्ट सेक्सन एन्ड डू नॉट फॉरगेट टु विश मी गाइस हामी एकछिन अब यस्तो पार्टी गर्नुपर्ने भयो सो गाइज हामीले चाहिँ बर्थडे सेलिब्रेट गऱ्यौँ धेरै मजा आयो सबैजनाले बर्थडे सेलिब्रेट गरेर सबैजना खानुभयो खाएको छ मैले भिडियो त्यति धेरै खिचिनँ केही खिचौँ भनेर अनकम्फर्टेबल लाग्छ नि त अब कति धेरैलाई त्यही भएर चाहिँ मैले त्यस्तो केही खिचिनँ जस रमाइलो भयो सबैजना खाएर अहिले रातिको 2 बजिरहेको छन् त्यही भएर सबैजना जानुभयो कतिले अब भोलि बिहान काममा नै जानु थियो कति काम मात्रै गर्ने होइन र कहिले कहिले पार्टी पनि गर्नुपर्छ रमाइलो पनि गर्नुपर्छ त्यही भएर हामीले चाहिँ भयभरको चिनेकोहरूलाई चाहिँ धेरैलाई इन्भाइट गरेको थियौँ सबैजना आउनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद यति टाइम स्पेन्ड गर्दा चाहिँ जस रमाइलो लाग्यो अनि बुढा चाहिँ सबजना खाएर जानुभयो अनि बुढा पनि खाएर चाहिँ सुतिसक्नु भएको छ त्यति बेलासम्म चाहिँ म अलिअलि यताउति मिलाइरहेको थिएँ अनि त्यसपछि इन्डिङ पनि बनाइहालौँ न भनेर र बसेर चाहिँ म बनाउन थालेको त्यो डेकोरेट गरेको चाहिँ जस्तो त्यस्तै छ अब यो केही दिन चाहिँ म यतिकै छोड्नेवाला छु त्यो हटाउँछु होला मेबी यो चाहिँ छोड्नेवाला छु मलाई कस्तो राम्रो लाग्यो सो थ्याङ्क यू फर वाचिङ आवर भिडियो यति धेरै मायाको लागि चाहिँ धेरै धेरै धन्यवाद सबैजनाले धेरै माया दिनुहुनु भएको छ हामीलाई अनि त्यो देखेर चाहिँ मेरो बुढा एकदम खुसी हुनुहुन्छ अनि अझै ब्लग बनाऊँ जस्तो हुन्छ कि अनि वी विल बी सेयरिङ एभ्रिथिङ विथ यु सो तबसम्मको लागि चाहिँ स्टे ट्युन फेरि पनि भेट्नेछौँ अर्को भिडियोमा बाई बाई गुड नाइट